नमस्कार, कान्तिपुर आजमा स्वागत छ। म सुरेश पौडेल। अन्ततः लामो समयसम्म माधव कुमार नेपाल नेतृत्वको सरकारले निरन्तरता पाउने भएको छ। कुनै बेला प्रधानमन्त्री हुनलाई अनेकन कसरत गर्दा पनि सफल हुन नसकेका प्रधानमन्त्री नेपालको कर्म गजबकै रहेछ। अहिले राजीनामा दिएको 3 महिना हुँदा पनि कुर्सीमा टाँसिनै परिरहेको छ उनलाई। नयाँ प्रधानमन्त्री दिन सकेनन् दलहरूले, प्रधानमन्त्री छान्न सकेन संसदले। यही कारण मुलुक अन्योलमा छ। जेनतेन दशैंसम्म त धान्ने संकेत देखिएको छ अर्थतन्त्रले। पूर्ण बजेट नआएका कारण दशैं लगत्तै बजेटको संकट हुनेछ। पैसा भएर पनि सरकारले खर्च गर्न पाउने छैन। यस विषम परिस्थितिमा न संविधान सभा नियमावली खारेज गरेर नयाँ प्रावधान नै ल्याउन सकेका छन् दलहरूले, न त नयाँ राजनीतिक सहमति कायम गरेर मुलुकलाई त्राण दिएका छन्। के यस्तो अवस्थामा पनि मुलुक र जनताप्रति इमानदार भएर नसोच्ने राजनीतिक दलहरूले? आजका प्रस्तुतिहरू। शास्त्री हवाई यात्रामा दशैं आफैमा धार्मिक महत्वको पर्व त हो नै, यसले सामाजिक विशिष्टता पनि बोकेको छ। दशैं पारिवारिक जमघटको अवसर प्रदान गर्ने पर्व पनि हो। घर परिवारका सबै सदस्य एकै ठाउँमा जम्मा हुने भए पनि त्यसको चाप त यातायातका साधनमा पर्ने नै भयो। हो, अहिले मुलुकको हवाई यातायात पनि यात्रुको दबावमा छ। सर्वसाधारणले टिकट पाउन एकदमै कठिन भइरहेको छ। मुरारी घिमिरेको छायाङ्कनमा श्रद्धा अर्यालको रिपोर्ट। दशैंले धार्मिक र सांस्कृतिक महत्व मात्रै बोकेको छैन, सामाजिक रूपमा पनि यसले उल्लेख्य भूमिका खेलेको छ हाम्रो समाजमा। त्यसमा पनि आपसी देश र घृणा मेटाउने मात्र होइन, वर्षौंदेखि परिवारबाट बिछडिएकाहरूको लागि पनि दशैंले मिलनको अवसर जुटाउने गर्छ। कामको सिलसिलामा स्वदेश तथा विदेशमा वर्षौं बिताउनु पर्दा परिवारसँग टाढा भएका छन् कति। उनीहरूको लागि पनि परिवारसँग भेट्ने गतिलो माध्यम बनेको छ दशैं। विगतमा जस्तै यसपालि पनि दशैंमा घरबाट टाढा भएकाहरू आफ्नो घर जाने आउने क्रम बढिरहेको छ। पछिल्लो समयमा नेपालीहरू विदेशिने क्रम निकै बढेकाले पनि दशैंमा घर फर्किनेहरूको लर्को नै लाग्ने गरेको छ। चाडपर्वमा सडक यातायातको चाप मात्रै बढेको होइन, हवाई यातायातको चाप पनि निकै बढ्ने गरेको छ। नर्मली हामीले 9 वटा सेक्टर उडाउँछौँ। 9 वटा सेक्टरमा दशैंको चाप पनि हुने 2टा सेक्टर हो। भद्रपुर र विराटनगर सेक्टर चाप हुने हो। अरू सेक्टरको हकमा त्यस्तो चाप छैन, नर्मलै छ। अरूमा त सिट पाइरहेछ। विराटनगर भद्रपुरको हकमा हामीले विराटनगर ठुलो 70 सिटको जहाज 4वटा सेड्युल फ्लाइट हो। भद्रपुर 47 सिटको 2टा सेड्युल फ्लाइट हो। हामीले अहिले के गरिरहेको छौँ भन्दाखेरि दशैंको हेरेर घटा सापदादेखि चाहिँ हामीले विराटनगर ठुलो 70 सिट जहाजको एउटा थपेका छौँ। त्यस्तै भद्रपुर 47 सिटको 2टा थपेका छौँ। तर 4 एक्स्ट्रा फ्लाइट भद्रपुरमा 2टा, विराटनगरमा एउटा थपा भए तापनि अलमोस्ट सबै सिटहरू चाहिँ बुक भइसकेको छ, टिकट किनिसकेको छ। त्यो भएर सिट एभाइलेबिलिटी छैन। दशैंको जुन मुख्य घटस्थापनादेखि टिकाको दिनसम्मको चाहिँ कुनै पनि सेक्टरमा सबै टिकटेडै भइसकेको छ। चाप चाहिँ एकदमै बढेको छ। विशेष गरी पूर्वी क्षेत्रमा बढी चाप बढेको छ। दशैंका लागि आफ्नो घर पुग्न सबैलाई हतार हुन्छ। त्यसैले पनि महिना दिन अगाडिदेखि नै हवाई सेवाका सबै टिकटहरू यति बेला बुकिङ भइसकेका छन्। नेपालका कतिपय विकट जिल्लाहरूमा अझैसम्म पनि सवारी साधनको पहुँच छैन। त्यस्ता ठाउँमा यात्राको लागि हवाई यातायात नै विकल्प हो। तर चाडबाडमा देखिने कालो बजारीले यति बेला आन्तरिक हवाई यातायातलाई पनि बाँकी राखेको छैन। विशेष गरी दुर्गम क्षेत्रहरूमा अब जस्तो रुम्जाटार फाप्रोतिर चाहिँ त्यस्तो हामीले पनि सुन्ने गरेका छौँ। तर त्यस्तो चाहिँ हाम्रोमा हुँदैन, किनभने हाम्रो चाहिँ विराटनगर हो, पोखरा हो, भैरवा हो। यो ट्रङ्क सेक्टरमा अब सबै एयरलाइन्सको जहाजहरू जाने र सुविधा पनि सबैको बराबरै हुने भएर यस्तो गुनासो हाम्रो एयरलाइन्सपट्टि चाहिँ छैन होला।
कतिपय हवाई सेवा सञ्चालकले चर्को मूल्यमा टिकट बिकाउनेकै लागि टिकट बाँकी नरहेको बताउँछन् भने महँगो मूल्य तिर्न चाहनेहरूलाई सहजै उपलब्ध गराएको गुनासो पनि सुनिन्छ। त्यो त अब हामीलाई हेर्नुहोस्, हाम्रो एयरलाइन्सले कारोबारी गर्दैन, त्यो त कन्फर्म गर्दैन। कुनै ट्राभल एजेन्सीले के गरेको छ हामीलाई थाहा हुँदैन। हामीले त पेसेन्जरलाई के भन्छौँ भन्दाखेरि हामीले दसैँमा कुनै फेयर बढाएको पनि छैनौँ, हाम्रो जुन पब्लिक फेयर त्यही नै छ। अब कोहीले त्यस्तो गर्छ भने हामीलाई कन्ट्याक्ट गर्नु, किन हाम्रो अफिसमा कन्ट्याक्ट गरेको हुन्छ। कोही कोही हुन सक्ने त्यो स्थिति छ, किन कोही कोहीले होल्ड गरेर पहिला टिकट इस्यु गरेर नाम चाहिँ यहाँ गर्ने नसक्ने हुने नहुने भन्ने कुरा त होइन। तर कोही त्यस्तो इन्फर्म छ भने हामीले एयरलाइन्सले हकले कुनै पनि फेयर बढाएको छैन, त्यही नै फेयर हो र एयरलाइन्सबाट त हुँदैन। अब कहीँबाट भएको छ भने हामीलाई इन्फर्म पाउँ, त्यो के भएको हामी बुझ्न सक्छौँ। तर केही हवाई सेवा सञ्चालकले कारबाही गर्छु भने पनि कारबाही भनी अहिलेसम्म भएको छैन। एकातिर प्रभावकारी अनुगमनको अभावका कारण कति सर्वसाधारण हवाई टिकटमा ठगिएका छन् भने कतिले वर्षको एकपटक आउने चाडबाडमा घर जानलाई महँगोमा भए पनि टिकट नपाइएला भन्ने त्रासले उजुरी गर्न पनि जाँदैनन्। यदि त्यस्तो कुनै गुनासोहरू आएछ भने एयरलाइन्सले हामीले आफैले छानबिन गरेर कुनै ट्राभलले गरेछ भने त्यो कारबाही हामी गर्छौँ, आफै आन्तरिक कारबाही हुन्छ। र त्यस्तै गुनासो आयो भने हामीले छानबिन चाहिँ गर्छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो हवाई सेवा पनि। तर चाडबाडको मौसममा कस्तो व्यवस्थापन छ भनेर चासो राख्दा आफूले प्रभावकारी सेवा दिएको दावी गर्ने केही हवाई सेवा सञ्चालकले त सञ्चारकर्मीहरूसँग कुरा नै गर्न मानेनन्। तर के यही हो त प्रभावकारी सेवा? आफ्नो सेवाको बारेमा सर्वसाधारणलाई सूचना दिन डराउनेले कस्तो सेवा प्रदान गरेका होलान् हामी सहजै अनुमान लगाउन सक्छौं। तर जे होस्, चाडपर्वको खुसी सबैले बाँड्न पाउनुपर्छ। चाडपर्वकै अवसरमा सर्वसाधारणलाई बाध्य पारेर मनपरी रकम असुल्ने प्रथाको अन्त हुनै पर्छ। सेवा दिने नाममा जनताहरू ठगिने क्रम रोकिनै पर्छ भने चाडपर्वको बेलामा सवारी साधन र हवाई साधन दुवैको टिकटमा सहज व्यवस्था हुनै पर्छ। जहाँ जति बेला बढी सुविधाको आवश्यकता पर्छ त्यति नै बेला सर्वसाधारण मारमा पर्ने गरेका छन्। पैसा तिरेर यातायात सुविधा प्राप्त गर्ने हरेकको अधिकार हो, तर दशैंको बेलामा यस्तो सुविधा पनि पाउन मुस्किल भइरहेको छ सर्वसाधारणलाई। कान्तिपुर आजमा हामी एकैछिनपछि आउनेछौँ, हामी सँगै रहनुहोला। फेरि पनि स्वागत छ। अहिले तपाईँ कान्तिपुर टेलिभिजनमा कार्यक्रम कान्तिपुर आज हेर्दै हुनुहुन्छ। दशैं ठग्ने र कालो बजारी गर्नेहरूका लागि पनि वास्तवमै दशैं नै हुन पुगेको छ। दशैं आउन अझै 2 साता भन्दा बढी समय बाँकी छ, तर आफ्नो मात्र दुनो सोझ्याउनेहरू कमाउनेमै मस्त छन्। बस व्यवसायी र यातायात मजदुरहरू अहिले टिकट कसरी बढी भन्दा बढी बिकाउने भन्नेमा लागि परेका छन्। त्यसैले स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले गाउँ फर्कदा वा भनौं आफ्नो ठाउँ फर्कदा शास्ति बेहोर्नु परिरहेको छ। रूपसिंह मडैको छायाङ्कनमा जितेन्द्र झाको रिपोर्ट। दशैं आउने लाग्दा बस पार्कमा पनि भिड बढेको छ। वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिक फर्किँदैछन्। त्रिभुवन विमानस्थलबाट सिधा गङ्गुबु नयाँ बस पार्क आइपुगेका यी यात्रुहरू दशैं मनाउन आफ्नो गाउँ जाँदैछन्। अर्कोतर्फ राजधानीमा बस्नेहरूलाई गाउँको मायाले तानेको छ। कोही ढिलो त कोही चाँडो गाउँ फर्कने तर्खरमा छन्। दशैंका लागि अग्रिम बुकिङ पनि खुला गरिएको छ। अग्रिमको लागि तपाईँको हाम्रो 5 गतेदेखि खुला हो। 5 गतेदेखि तपाईँको 29 गतेसम्मलाई चाहिँ सिट राम्रै भइरहेछ। अहिलेसम्म पेसेन्जरहरूले पनि त्यति दुःख पाइरहेको छैन। अहिलेसम्म राम्रै भनौँ न, अब आएर टिकट लिइरहनु भएको छ, राम्रै पाइरहनु भएको छ, कुनै गुनासो आएको छैन। दशैं आउने लाग्दा यात्रु चाप बढ्नु स्वाभाविक नै हो, तर यसको फाइदा उठाउँदै बस पार्कमा यात्रुसँग तय गरिएको भन्दा बढी भाडा लिने गरेको गुनासो यात्रुहरूको छ। यातायातको व्यवस्था हेर्नुपर्दा पहिलेको भन्दा पनि अझै नाजुक भएको देखेँ मैले चाहिँ, होइन। धेरै तानमान हुने यताउति। अब
एयरपोर्ट लिन गयो उताबाट तानमेन हुने अब धेरै सङ्घर्ष गर्नुपर्ने विदेशीहरूले चाहिँ विदेश यात्रा गरेर फर्किँदाखेरि धेरै दुःखदायी हुने। यातायात कर्मचारीहरू सिट भर्न यात्रुलाई लगेज नै ठान्छन्। यात्रुलाई बलजफ्ती तानेर बस चढाउनसम्म पछि पर्दैनन् यातायात मजदुरहरू। हेर्नुहोस् कसरी यी यात्रुलाई पाखुरा समाती बसमा बसाउँदैछन् उनीहरू। व्यवस्थित ढङ्गको छैन हैन, अब बस्ने सिटहरू पनि छैन, अप्ठ्यारो नै छ। अनि दलालहरू पनि त्यस्तै छन्, अब तानातानी गर्न खोज्छन्। कुन बसमा यात्रा गर्ने हो वा होइन त्यो त यात्रुले निर्णय गर्ने हो, खलासी र कन्डक्टरले होइन। दसैँ ताका बस भाडा लिनमा पनि मन परी हुन्छ। यात्रुहरू टिकट देखाउँदै बढी भाडा लिएको बताउँछन्। त्यो त एकदमै पहिला भन्दा अहिले अब गाडी त्यति नै छ, किन बढी पैसा अहिले त्यही कुरा भइरहेछ, ठ्याक्कै डबल लिइराख्नु भएको छ क्या। धनगढीतिर कता जानेहरू 400 तिर्यो पहिला टिकट होइन, अहिले भने 800 तिर्यो 850 तिर्यो भन्दै थियो क्या आज टिकट काटेका। अनि त्यो सुन्दा मलाई अचम्मै लाग्यो के। पहिलेको भन्दा त लगभग आधी नै धेरै तिर्नु पर्यो होइन, आधी नै बढी तिर्नु पर्यो र आधा भन्दा पनि बढी तिर्नु पर्दाखेरि चाहिँ बाहिर यहाँनिर के देखिन्छ भने बाहिरबाट यसो अनुहार हेर्ने बित्तिकै बाहिरबाट आएको मान्छे भनेर देखिने बित्तिकै ज्यादा पैसा लिने होइन, त्यो काम अत्याधिक मात्रामा बढिरहेको छ। तर यातायात व्यवसायी भने बढी भाडा नलिएको दाबी गर्छन्। खासै त्यो देखिन्न हामीले। हाम्रो तपाईँको के भने पहिला जुन पुरा तोकिएको भाडा हुन्छ, तोकिएको भाडामा तपाईँको हामीले फिक्स भाडामा हामीले दसैँमा लिने हो, त्योभन्दा अघि पछि तपाईँको अलिक कम गरेर बोक्ने गरेका छौँ, त्यसैले नै अलिक बढी लिएको भन्नुहुन्छ होला सायद यात्रुहरूले। दसैँमा यात्रुको आवागमन बढ्दा टिकटको कालोबजारी पनि बढ्दो छ। त्यति मात्र कहाँ हो र, सिट सङ्ख्याभन्दा बढी टिकट काट्ने गर्छन् बस व्यवसायीहरू, जसले गर्दा मुढामै बसेर यात्रा गर्नुपर्ने हुन्छ कतिपयले। यात्रुबाट पैसा मात्र कमाउने होइन कि सेवामा समेत ध्यान दिनुपर्दछ यातायात व्यवसायीले। सर्वसाधारणलाई टिकटको शास्ति हुँदा यातायात व्यवसायी र प्रहरी प्रशासन मुखदर्शक मात्र बनेका छन्। दसैँको मौकामा चौका हान्न पल्किएका दलाल र कालोबजारी गर्नेमाथि कारवाही हुनै पर्छ। पहिला त टिकट नै सकिएको बताइन्छ टिकट काट्न गएकाहरूलाई। अन्ततः बाध्य पारेरै बढी पैसा तिराएर टिकट काट्न लगाइन्छ, तर पनि ठगिने क्रम रोकिएको छैन। एउटै सिटको पनि 3-3 जनासम्मलाई टिकट बेच्छन् कालोबजारीहरू, अनि जनताले शास्ति बेहोर्नी पर्ने नै भयो। यद्यपि यातायात सङ्घ संस्थाका पदाधिकारीहरू भने यस पटकको दशैंमा यातायात व्यवस्था ठीक हुने भनिरहेका छन्। उपभोक्ताको हित संरक्षणको कुरा निकै सुनिन्छ भाषणहरूमा। दशैंमा घर जाने बाध्यतामा रहेका जनता ठग्न पल्केका यातायात माफियामाथि कतै सम्बन्धित निकायकै संरक्षण त छैन भन्ने प्रश्न पनि अब आएर उठ्न थालेको छ। लागौं अर्को प्रसङ्गतर्फ। आज हरेक नेपालीको आवश्यकता बनेको छ निजी सवारी साधन। सार्वजनिक सवारी साधनमा निकै चाप हुने हुनाले निजी सवारी साधनको प्रयोग बढेको हो। सवारी साधन मध्ये मोटरसाइकलको संख्या बढेको बढै छ। ट्राफिक जाममा सजिलै निस्कन सक्ने र मध्यम निम्न मध्यम वर्गकाले पनि किन्न सक्ने भएकोले मोटरसाइकल संख्यामा वृद्धि भएको हो। तर अहिले नेपालका जनता र विशेष गरी युवा पिढीमा महँगो रेसिङ बाइकको क्रेज बढेको छ। प्रवीण थापाको छायाङ्कनमा सुरज गिरीको रिपोर्ट। विश्वका अति गरिब मुलुक मध्ये नेपाल अग्रणी स्थानमा पर्दछ। नेपालभरिका गाउँ शहर मध्ये काठमाडौँमा भने विकासका पूर्वाधार तुलनात्मक रूपमा सबल छ। तर नेपालको वास्तविकता काठमाडौँ बाहिरका गरिब र अविकसित दुर्गम जिल्लामा रहेको छ। अहिले नेपालमा महँगो सवारी साधन चढ्ने लहर बढेको छ। यस्ता महँगा बाइक कसले किन्छ? 23,50,000 सम्म मूल्य पर्ने यी सवारी साधन शौकीन युवा पुस्तालाई लक्षित गरी ल्याइएको हो। शौकीन घर परिवारका लागि यी सवारी साधनको खरिद गर्नु खासै कठिन नहोला। नेपाल र विशेष गरी राजधानीमा विगत